यहाँ आएपछि उहाँहरूले तपाईँको चटपट खान्छ होइन, हो कि होइन साउने? उहाँहरू यहाँ आउनुभएपछि तपाईँको चटपट जसरी पनि खान्छ होइन है? कति रुपियाँको हो नि अहिले बनाउनु थालेको चटपट? 50 रुपियाँ। ए अङ्ग्रेजी नै आउँछ है? हुन त ए 10 पढेको हो नि होइन, अनि एसएलसी पास गर्नुभयो कि भएन? ए भिडियो भिडियो त्यही भएर बुढा बुढापाकाले भन्छ नि बोल्नेको पिठो बिक्छ रे चामल बिक्दैन भालु पार्को खाइहाल चटपट चटपटले बनाउला छटपट धेरै पिरो छ हरियो खुर्सानी एउटा हालेको डल्ले खुर्सानी है हामी त्यही कुरा गर्दै आएको थियौँ कि जो हाँस्यो त्यसलाई रोगै लाग्दैन रे के हाँसेको हाँसेछु हाँसेको हाँसेछु।